नमस्कार सबैजना साथीहरूलाई। आज पुनः चैत्र 7 गतेको गोरखापत्र लिएर आइसकेको छु र योभन्दा पहिलेको गोरखापत्रहरू पढ्नको लागि तपाईँहरूले प्लेलिस्टमा गएर पढ्न सक्नुहुन्छ। ल त साथीहरू लागौँ आजको विषयवस्तुतिर। राष्ट्रिय सभा अध्यक्ष को निर्वाचित हुनुभएको छ? नारायण प्रसाद दाहाल। विक्रम सम्वत 2080 फागुन 29 भएको निर्वाचनमा नारायण दाहाललाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा उपस्थित 56 जनामध्ये 39 मत परेको थियो भने प्रस्तावको विपक्षमा 17 मत परेको थियो। त्यसैगरी अब प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? मार्च 8 114 2024 मा मनाइएको छ, जसको नारा महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भन्ने नारा रहेको छ। अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? मार्च 8 र 2024 मा 114 नाराको रूपमा महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भन्ने नारा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3, आर्थिक विकासमा देशभरमै उत्कृष्ट भई म्युनिसिपल एक्सलेन्स अवार्ड प्राप्त गर्न सफल नगर कुन हो? बुटवलमा उपमहानगरपालिका रहेको छ। आर्थिक विकासमा देशभरमै उत्कृष्ट भई म्युनिसिपल एक्सलेन्स अवार्ड प्राप्त गर्न सफल नगर कुन रहेको छ? बुटवल महानगरपालिका। देशभरका नगरपालिका मध्ये सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै सम्मानित हुन सफल नगरपालिका कुन हो? गौर नगरपालिका रौतहट। देशभरका नगरपालिका मध्ये सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै सम्मानित हुन सफल नगरपालिका कुन हो? गौर नगरपालिका रौतहट। नेपाल नगरपालिका सङ्घको 31औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रम गौरलाई उत्कृष्ट नगरपालिका पुरस्कार प्रदान 2080 फागुनमा गरिएको हो। गत वर्ष गौर नगरपालिका मध्य प्रदेशकै सबै क्षेत्रमा पहिलो स्थान रहेको छ। त्यसैगरी अब प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्कमा नेपालको स्थान कति रहेको छ? 146 रहेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ? 146औं। अध्ययन गरिएका 193 राष्ट्रमध्ये नेपाल 146औं स्थानमा रहेको छ। त्यसैगरी मानव विकास सूचाङ्कमा नेपालको 3 स्थान सुधार भएको छ। त्यसैगरी 3 वर्ष अघि सन् 2021 मा नेपाल 139औं स्थानमा रहेको थियो र सन् 2021 को तुलनामा नेपालको मानव विकास सूचाङ्क 0.01 ले प्रगति भएको छ। गतिरोधको अन्त्य ध्रुवीकृत विश्वमा सहकार्यको पुनर्कल्पना शीर्षकको सन् 2023-24 को प्रतिवेदन अनुसार नेपालको सूचाङ्क मान 0.61 रहेको छ। नेपाल मध्यम मानव विकास श्रेणीको वर्गमा परेको छ। मध्यम मानव विकास श्रेणी भन्नाले मानव विकास सूचाङ्कको मान 0.550 देखि 0.699 को बीचमा हुने गर्दछ। सन् 1990 देखि 2022 सम्म नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 165.6% ले परिवर्तन भएको छ। त्यसैगरी नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 4023 अमेरिकी डलर रहेको प्रतिवेदनको आकलन छ र गत वर्षको प्रतिवेदनमा यो 3877 डलर रहेको थियो र 2021 मा यसको 2748 अमेरिकी डलर रहेको थियो। त्यसैगरी 1990 मा 0.395 रहेको नेपालको मापन 2022 सम्म आइपुग्दा 0.61601 पुगेको र त्यस अवधिमा नेपालको जन्ममा सरदर 17.7 वर्ष र विद्यालय जाने अपेक्षित वर्ष 2.1 वर्ष र प्रति व्यक्ति कुल राष्ट्रिय आय करिब 165.6% परिवर्तन भएको
प्रतिवेदनले जनाएको छ। र सन् 2023 मा मानव विकासको असर सबैभन्दा बढी अफगानिस्तान र युक्रेनमा परेको र मानव विकासको उच्च स्थानमा स्विजरल्यान्ड, नर्वे, आइसल्यान्ड, हङकङ र डेनमार्क रहेका छन्। यो उच्च थाहा पाइराख्नु होला साथीहरू, स्विजरल्यान्ड, नर्वे, आइसल्यान्ड, हङकङ र डेनमार्क। त्यसै गरी प्रश्न नम्बर 6, बढी पहाडी समाज सेवा पुरस्कार बद्री पहाडी समाज सेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? अधिकार कर्मी डाक्टर विष्णुमाया परियार। पुरस्कार राशि 10,000 रुपियाँ र 1,10,000 रुपियाँ रहेको छ। अभियन्ता डाक्टर परियारको जीवन कथा अमेरिकाको म्यासाचुसेट्स राज्यको शिक्षा विभागद्वारा कक्षा 7 को पाठ्यक्रममा समेत संलग्न छ। बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? अधिकार कर्मी डाक्टर विष्णुमाया परियार, जसको पुरस्कार राशि रहेको छ 1,10,000। अभियन्ता डाक्टर परियारको जीवन कथा अमेरिकाको म्यासाचुसेट्स राज्यको शिक्षा विभागद्वारा कक्षा 7 मा पाठ्यक्रममा समेत संलग्न छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी का अध्यक्ष ग्रेग वार्क कहिले काठमाडौँ आएका हुन्? 2024 मार्च 18। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी का अध्यक्ष ग्रेग वार्क कहिले काठमाडौँ आएका हुन्? 2024 मार्च 18। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 7औं संस्करण कहिले सञ्चालन भएको हो? 2080 चैत 1 देखि 5। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 7औं संस्करण कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2080 चैत 1 देखि 5। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2058 फागुन 12 गते। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2058 फागुन 12। सर्वप्रथम सुशासन शब्दको प्रयोग कहिले भएको हो? 1989 मा विश्व ब्याङ्कद्वारा गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगको स्थापना कहिले भएको हो? 1946। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगको स्थापना कहिले भएको हो? 1946। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगको स्थापना कहिले भएको हो? 1946। जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ? भक्तपुर। जात्रा र पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ? भक्तपुर। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कहिले गरिएको हो? 2080 चैत्र 4 गते। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कहिले गरिएको हो साथीहरू? 2080 चैत 4 गते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरिएको हो। पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धि नयाँ आयाम थपिने विश्वास लिएको छ। यो साथीहरू विशेष इम्पोर्टेन्ट हुनसक्छ। यो पर्यटकीय राजधानी कुन हो र यो कहिले भयो र भन्ने कुरा यो विशेष इम्पोर्टेन्ट हुनसक्छ। पर्यटकीय राजधानी भन्यो भने पोखरा र कहिले भन्यो भने 2080 चैत 4 गते। स्पाइनी ब्ल्याडर भनेर कुन चरालाई चिनिन्छ? स्पाइनी ब्ल्याडर भनेर ब्याल्लर रहेछ सरी। स्पाइनी ब्याल्लर भनेर कुन चरालाई चिनिन्छ? काँडे भ्याकुर। सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो? 1733 बाट बेलायतबाट। सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो? बेलायत 1733। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा दर्शन पुरस्कार कसलाई प्रदान गर्यो? मोहन विक्रम सिंहलाई। नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा दर्शन पुरस्कार कसलाई प्रदान गरियो? मोहन विक्रम सिंह। महामन्त्री नेकपा मसाल। प्रज्ञा प्रतिष्ठानद्वारा पुरस्कृत व्यक्तिहरू: प्रज्ञा अनुवाद पुरस्कार खगेन्द्र सङ्ग्रौला। प्रज्ञा दर्शन पुरस्कार मोहन विक्रम सिंह। त्यस्तै गरी प्रज्ञा सामाजिक शास्त्र पुरस्कार शान्ता श्रेष्ठ। प्रज्ञा सांस्कृतिक लोकवार्ता तथा मौखिक इतिहास पुरस्कार घनश्याम प्रसाद पौडेल। प्रज्ञा समालोचना तथा साहित्य पुरस्कार कृष्ण गौतम। प्रज्ञा भाषा पुरस्कार प्रा ड देवी प्रसाद गौतम। प्रज्ञा साहित्य पुरस्कार बम देवान। प्रज्ञा साहित्य पुरस्कार गद राजव। प्रज्ञा बाल साहित्य पुरस्कार गङ्गा कर्माचार्य। प्रज्ञा अन्तर्देशीय पुरस्कार पदम विश्वकर्मा।
यो साथीहरू यो सबैभन्दा पनि यो विशेष गरी यो नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा दर्शन पुरस्कार कसलाई प्रदान गर्यो भन्ने याद गर्नु होला। मोहन विक्रम सिंह। प्रज्ञा प्रतिष्ठानले प्रज्ञा दर्शन कसलाई दियो? दर्शन मोहन विक्रम सिंहलाई दियो। त्यस्तै गरी अब आजको प्रश्न नम्बर 17, संसारकै पुरानो जङ्गल कहाँ फेला परेको छ? बेलायतको डेभोन तथा समरसेट इलाकामा। बेलायतको डेभोन तथा समरसेट इलाकामा वैज्ञानिकहरूले उक्त जङ्गल 19 करोड वर्ष पुरानो भएको जनाएको छ। उक्त जङ्गलमा जीवाश्म डेभोनियम कालका भएको ठम्याइएको छ। वैज्ञानिकहरूले त्यहाँ रुखका हाँगाहरू तथा काण्डहरू अवशेष पनि फेला पारेका छन्। यसअघि अमेरिकाको न्युयोर्क नजिकै फेला परेको जङ्गल संसारकै पुरानो जङ्गलको रूपमा मानिएको थियो। डेभोन संसारकै पुरानो जङ्गल कहाँ फेला परेको हो? बेलायतको डेभोन तथा समरसेट इलाकामा। नेपालमा समावेशी आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2065 पुस 29 गते। भ्लादिमिर पुतिन 5औं पटक रुसको राष्ट्रपति कहिले भएका हुन्? 2024 मार्चमा। भ्लादिमिर पुतिन 5औं पटक रुसको राष्ट्रपति कहिले भएका हुन्? सन् 2024 मार्च। भ्लादिमिर पुतिन 5औं पटक, यो रिपिट भएछ। प्रश्न नम्बर 20, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको वडापत्र सङ्घीय संसदको प्रतिनिधि सभामा कहिले प्रस्तुत गरियो? यो विक्रम सम्वत 2080 चैत 5 गते। सन्धि र सम्झौतालाई संसदबाट अनुमोदन गराउनुपर्ने संवैधानिक व्यवस्था अनुसार वडापत्रलाई संसदमा पेश गरिएको हो। बिमस्टेकको स्थापनाको 24 वर्षपछि सन् 2024 मा वडापत्र पाएको थियो। र प्रश्न नम्बर 21, राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित 2080 चैतमा गरेको पपुलेसन कम्पोजिसन अफ नेपाल नामक प्रतिवेदन अनुसार कर्णाली प्रदेशको बहुआयामिक गरिबी कति रहेको छ? 52%। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित 2080 चैत्रमा गरेको पिपुल कमिसन्स अफ नेपाल नामक प्रतिवेदन अनुसार कर्णाली प्रदेशको बहुआयामिक गरिबी कति रहेको छ? 52। सालक पदमार्ग कहाँ घोषणा गरिएको छ? सालक पदमार्ग कहाँ घोषणा गरिएको छ? यो रहेको छ कीर्तिपुरको बाघ भैरव सामुदायिक वनमा। विक्रम 2066 फागुन 8 गते। सालक पदमार्ग कहाँ घोषणा गरिएको हो? कीर्तिपुरको बाघ भैरव सामुदायिक वन। विक्रम 2066 फागुन 67 विक्रम 2077 फागुन 8। र प्रश्न नम्बर 23, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाको स्रोत हुन्? नवीकरणीय। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाको स्रोत हुन्? अनवीकरणीय। र प्रश्न नम्बर 24, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जा हो? अनवीकरणीय। र प्रश्न नम्बर 25, नेपाल राष्ट्र बैङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कति रहेको छ? 2022 देखि 26। नेपाल राष्ट्र बैङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजना अवधि कति रहेको छ? 2022 देखि 26। राष्ट्र बैङ्कले 5 वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गरेको छ। केन्द्रीय बैङ्कले बैङ्किङ पद्धतिको विश्वासलाई पुनर्स्थापना गर्न राष्ट्रले अपेक्षा गरे अनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारीसँग प्रभावकारी संयोजन गर्न र बैङ्कीय, वित्तीय र बाह्य क्षेत्रसँगको स्थायित्व कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष र नप्रवर्तनात्मक उपाय यो रणनीति योजनामा समेटिएको छ। रणनीतिले परिलक्षित गरेको आधारमा नै राष्ट्र बैङ्कको आगामी दिन आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउने राष्ट्र बैङ्कले जनाएको छ। राष्ट्र बैङ्कले सन् 2006 देखि रणनीतिक योजनाहरू बनाउन थालेको हो। योजनाले 7 रणनीतिक खम्बा र 183 कार्ययोजना समेटेको हुन्छ। त्यसै गरी अब आजको विषयगत प्रश्नहरूतिर लागौँ। प्रश्न नम्बर 1, वित्त नीति र मौद्रिक नीतिको परिचय दिँदै यी नीतिबीच समन्वय किन आवश्यक हुन्छ? लेख्नुहोस्। अर्थतन्त्रमा वाञ्छित पार्न सरकारले जारी गर्ने नीति वित्त नीति हो।
यसले आर्थिक वृद्धि, रोजगारी सिर्जना, सामाजिक न्याय र समष्टिगत आर्थिक स्थायित्वमा जोड दिन्छ। सार्वजनिक खर्च, सार्वजनिक ऋण, कर नीतिको आधारमा सरकारको वित्त नीति तय हुन्छ। सरकारले वार्षिक बजेटका रूपमा प्रस्तुत गर्ने यो नीति संसदबाट अनुमोदन भई जारी हुन्छ। अर्थतन्त्रमा वाञ्छित प्रभाव पारी मुलुकको अर्थतन्त्रको स्वास्थ्यलाई सन्तुलनमा राख्नका लागि केन्द्रीय बैङ्कले जारी गर्ने नीति के हो त? मौद्रिक नीति हो। मौद्रिक नीतिले मूल्यको स्थिरता, बाह्य स्थिरता, ब्याज दरमा स्थिरता कायम गर्दै सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोग गर्दछ। यसका लागि मुद्रा आपूर्ति, बैङ्कको कर्जा र ब्याज दरको वाञ्छित नियन्त्रण गर्ने नीतिगत उपाय अवलम्बन गरिन्छ। केन्द्रीय बैङ्कको सञ्चालक समितिबाट यो नीति पारित गरी जारी गरिन्छ। मौद्रिक नीति तथ्यमा आधारित नीति पनि हो। यो सन्दर्भमा केन्द्रीय बैङ्कको स्वायत्तताको पनि उत्तिकै चर्चा हुने गर्दछ। वित्त नीति र मौद्रिक नीति बीच समन्वयको आवश्यकता। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न, रोजगारी सिर्जना गर्न, मुद्रास्फीतिलाई नियन्त्रण गर्न, स्रोत साधनको समन्वयिक विनियोजन गर्न, आर्थिक मन्दीको अवस्थाबाट मुक्त हुन, सरकार र सरकारका नीतिप्रति उद्योगी, व्यवसायी तथा लगानीकर्ताहरूको विश्वास बचाइराख्न, अर्थतन्त्रमा देखा पर्न सक्ने जोखिम र आर्थिक झट्काको सही व्यवस्थापन गर्न, समष्टिगत आर्थिक स्थायित्व कायम गर्न, उल्लेखित उद्देश्य हासिल गरी अर्थतन्त्रलाई चलायमान बनाउँदै सन्तुलन राख्न वित्त नीति र मौद्रिक नीतिबीच समन्वय आवश्यक पर्दछ। त्यसैगरी आजको प्रश्न नम्बर 2, नेपालमा आयोजनाको तहगत वर्गीकरण के कसरी गरिएको छ? आयोजना वर्गीकरणको मार्गदर्शक आधार प्रस्तुत गर्नुहोस्। आयोजनाको तहगत वर्गीकरणले सङ्घ, प्रदेश र स्थानीय तहमध्ये कुन तहले सरकारले के कस्ता प्रकृतिका आयोजनाहरू सञ्चालन गर्ने भन्ने विषय निक्रियोल गरी तयार गरिएको वर्गीकरण बुझाउँछ। यसले आयोजना पहिचान, छनौट र कार्यान्वयनका सम्बन्धमा तहगत सरकारको जिम्मेवारी प्रष्ट गर्दछ। साथै आयोजना तर्जुमा, कार्यान्वयन र प्रतिफल सुनिश्चित गर्ने सम्बन्धमा तहगत जवाबदेहिता खोजी गर्न सहयोग गर्दछ। आयोजना वर्गीकरणका आधार तथा मापदण्ड 2080 बमोजिम आयोजनाको तहगत वर्गीकरण 2 बमोजिम गरिएको छ। सङ्घीय योजना अन्तर्गत नेपालको संविधानको अनुसूची 5 बमोजिम सङ्घको एकल अधिकार सूचीमा रहेका विषयहरूको आयोजना अनि कार्य विस्तृतीकरण प्रतिवेदन अनुसार सङ्घको कार्यक्षेत्रमा पर्ने विषयमा आयोजना, साझा अधिकारको सूची अन्तर्गत विषय क्षेत्रमा आयोजना मध्ये राष्ट्रिय सुरक्षा रणनीतिक आधारबाट महत्त्वपूर्ण देखिएको आयोजना, साझा अधिकारका अन्य विषय तोकिएको क्षेत्र र सीमासम्म आयोजना, साझा अधिकारको विषयका क्षेत्रमा आयोजना मध्ये एक भन्दा बढी प्रदेश समेट्ने आयोजना, प्राकृतिक विपद सिर्जित आपतकालीन अवस्था प्रदेश तथा स्थानीय तहको समन्वय र स्थानीय तह वा प्रदेशको क्षेत्राधिकार पर्ने आयोजना समेत। त्यस्तै गरी प्रादेशिक योजना नेपालको संविधान अनुसूची 7 बमोजिम प्रदेशको एकल अधिकार सूचीमा रहेको विषयको आयोजना, कार्य विस्तृतीकरण प्रतिवेदन अनुसार प्रदेशको कार्य क्षेत्रमा पर्ने विषयको योजना, साझा अधिकारको सूची अन्तर्गतका विषय क्षेत्रका आयोजना मध्ये सम्बन्धित प्रदेश अन्तर्गतका एक भन्दा बढी स्थानीय तह र एक प्रदेशमा मात्र समेटिने आयोजना, सम्बन्धित प्रदेश, साझा अधिकार र अन्य विषय तोकिएको क्षेत्र वा सीमासम्म योजना, सङ्घले तर्जुमा गरी कार्यान्वयन गर्न प्रदेशमा हस्तान्तरण गरेका आयोजना। त्यस्तै गरी नेपाल सरकारको सशर्त सम्पूरक वा विशेष अनुदानबाट प्रदेशले सञ्चालन गर्ने आयोजना। त्यस्तै गरी अब साथीहरू स्थानीय आयोजना नेपालको संविधानको अनुसूची 8 बमोजिम स्थानीय तहले एकल अधिकारको सूचीमा रहेका विषयको आयोजना, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहको सरकारको अधिकारको क्षेत्रभित्र पर्ने विषयको आयोजना, कार्य विस्तृतीकरण प्रतिवेदन अनुसार स्थानीय तहले कार्यक्षेत्रमा पर्ने विषयको आयोजना, साझा अधिकारको सूची अन्तर्गतका विषय क्षेत्रका आयोजना मध्ये एक स्थानीय तह मात्र समेटिएको आयोजना, साझा अधिकारका अन्य विषयमा तोकिएको
क्षेत्र वा सीमासम्मका आयोजना सङ्घ वा प्रदेशले तर्जुमा गरी कार्यान्वयन गर्न प्रदेशमा हस्तान्तरण गरेका आयोजना र अन्त्यमा नेपाल सरकार तथा प्रदेश सरकारको सशर्त सम्पूरक वा विशेष अनुदानबाट प्रदेशले सञ्चालन गर्ने आयोजना अन्त्यमा आयोजनाको तहगत वर्गीकरणले आयोजनामा तहगत जिम्मेवारी र जवाबदेहिता सुनिश्चित गरी अन्त्यमा आयोजनाको तहगत वर्गीकरणले आयोजनामा तहगत जिम्मेवारी र जवाबदेहिता सुनिश्चित गरी आयोजनाको सुशासन कायम गर्न मद्दत गर्दछ। कार्य जिम्मेवारी प्रश्न नहुँदा स्रोत साधन विनियोजनमा देखिने गरेको दोहोरोपन न्यूनीकरण गरी विनियोजनको दक्षता अभिवृद्धि गर्न समेत सहयोग गर्दछ। अत तिनै तहका सरकारले आयोजनाहरूको तहगत वर्गीकरण प्रतिफल नहुने गरी आयोजनाको पहिचान छनौट गरी कार्यान्वयन गर्न जरुरी छ। त्यसैगरी अब प्रश्न अर्को छ, आयोजना अनुगमन भन्नाले के बुझ्नुहुन्छ? स्थानीय तहको आयोजना अनुगमन तथा मूल्याङ्कनमा के कस्ता समस्या देखा परेका छन्? समस्या पहिचान गर्नुहोस्। आयोजनामा लगानी र तथा साधन प्रवाहको उचित ढङ्गले भए नभएको वा अपेक्षित नतिजा हासिल भए नभएको तथा कार्यान्वयनमा बाधा व्यवधान भए नभएको सम्बन्धमा विस्तार तथा आवधिक रूपमा गरिने निगरानी, सूचना सङ्कलन, विश्लेषण तथा सुधारात्मक कार्यलाई अनुगमन भनिन्छ। आयोजना कार्यान्वयन गर्ने निकाय वा कानुन बमोजिम अख्तियार प्राप्त निकायले तोकिएको व्यक्ति वा संस्थाबाट आयोजना अनुगमन गरिन्छ। आयोजना अनुगमनमा देखाएका विषयहरू सूचना सङ्कलन तथा विश्लेषण गरिन्छ। स्वीकृत वार्षिक कार्यक्रम वा समय तालिका बमोजिम स्रोत साधनको प्राप्ति र प्रयोग भएको छ वा छैन, तोकिएको क्रियाकलाप सञ्चालन छन् वा छैनन्, कार्य प्रगति कस्तो छ, अपेक्षित प्रतिफल समयमै र लागत प्रभावी रूपमा हासिल भएका छन् वा छैनन्, कार्यान्वयनका समस्या र बाधा व्यवधान के छन्, कार्यान्वयनका बाधा अडचन हटाउन के कस्ता उपाय अवलम्बन गर्नुपर्छ। स्थानीय तहमा आयोजना अनुगमन तथा मूल्याङ्कन सम्बन्धी समस्या। पालिका र वडा समितिमा हुने अनुगमनको अधिकार क्षेत्रबारे प्रष्ट व्यवस्था नगरिनु, अनुगमनमा जिल्ला समन्वय समितिको भूमिका प्रष्ट नहुनु, अनुगमनलाई उपप्रमुख वा उपाध्यक्षको मात्र जिम्मेवारी ठान्ने प्रवृत्ति राख्नु, अनुगमनलाई केवल अवलोकनको अर्थमा हलुका तवरले लिनु, नतिजामूलक अनुगमन हुन नसक्नु, अनुगमनमा संलग्न कर्मचारी र पदाधिकारीहरूको क्षमता विकास नहुनु, अनि अनुगमनमा संलग्न पदाधिकारी दबाव र प्रभावमा पर्ने जोखिम रहनु, अनुगमन मूल्याङ्कनमा संलग्न पदाधिकारीहरूको सेवा सुविधामा केन्द्रित हुनु, आयोजना स्तरीय अनुगमन समिति र सोको काम कागजमा मात्र सीमित रहनु, अनुगमन मूल्याङ्कन प्राप्त पृष्ठपोषण र सिकाइलाई संस्थागत गर्न नसक्नु, ससाना आयोजनाको सङ्ख्या धेरै हुँदा आयोजनाको निरन्तर अनुगमन गर्न समय र स्रोतको अभाव हुनु, तेस्रो पक्ष मूल्याङ्कबाट हुने अनुगमनलाई संस्थागत गर्न नसक्नु, आयोजनाको प्रभाव मूल्याङ्कन गर्ने अभ्यासको कमी हुनु, अन्त्यमा स्थानीय तहमा आयोजना अनुगमन तथा मूल्याङ्कनका लागि गरिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयनबाट मात्र आयोजनालाई तोकिएको लागत, समय र गुणस्तरमा सम्पन्न गरी प्रतिफल सुनिश्चित गर्न सकिन्छ। यसका लागि कर्मचारी, जनप्रतिनिधिहरू, नागरिक समाज, मिडिया लगायतका सरकारवालाहरूको सबैको सक्रियता जरुरी छ। त्यस्तै गरी अब आजको प्रश्न नम्बर 4, स्थानीय स्वायत्त शासनको परिचय दिँदै स्थानीय स्वायत्त शासनको महत्त्वबारे चर्चा गर्नुहोस्। साथै नेपालमा स्थानीय स्वायत्त शासनलाई कसरी सबल बनाउन सकिएला सुझावहरू प्रस्तुत गर्नुहोस्। स्थानीय निकायलाई अधिकार र स्रोत साधन सम्पन्न बनाई स्थानीय मामिलाको व्यवस्थापन जनताबाट निर्वाचित जनताको निकट स्वायत्त निकायबाट गर्ने शासकीय प्रबन्ध के हो त? स्थानीय स्वायत्त शासन हो। स्थानीय सेवा प्रवाह, विकास निर्माण तथा नियमन सम्बन्धी कार्य स्थानीय जननिर्वाचित निकायबाट हुँदा कुशल तथा प्रभावकारी ढङ्गले सम्पादन हुने मान्यता अनुरूप स्थानीय स्वायत्त शासनको अभ्यास हुने गरेको पाइन्छ। स्थानीय स्वायत्त शासनको अभ्यासले नागरिकलाई तल्लो तहदेखि नै शासन प्रक्रियामा सहभागी गराई स्थानीय
स्थानीय सरकारलाई जनउत्तरदायी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। स्थानीय स्वायत्त शासनको अभ्यास एकात्मक वा सङ्घीयात्मक जुनसुकै व्यवस्थामा पनि गर्न सकिन्छ। नेपालको सङ्घीय शासन प्रणाली स्थानीय तह मार्फत स्थानीय स्वायत्त शासनको अभ्यास गर्न संवैधानिक निक्षेपणद्वारा अधिकार र स्रोत साधनको व्यवस्था गरिएको छ। त्यसै गरी स्थानीय स्वायत्त शासनको महत्त्व जनताको निकटमा रहेको सरकारद्वारा हुने हुँदा स्थानीय आवश्यकता र प्राथमिकतालाई सम्बोधन भई शासकीय प्रभावकारिता बढ्छ। स्थानीय निर्वाचनको माध्यमबाट स्थानीय शासनमा जनसहभागिता र समावेशिता वृद्धि हुने, सेवा प्रवाह र स्थानीय विकास निर्माणमा नागरिक संलग्नता वृद्धि भई प्रभावकारिता वृद्धि हुने, सरकारका काम कारबाहीहरू पारदर्शी र जवाबदेही हुने, स्थानीय शासन र प्रशासनको माध्यमबाट स्थानीय विविधताको बढ्ता सम्बोधन हुने, स्थानीय नेतृत्व विकास र जराधार तहदेखि नै लोकतन्त्रको विकासका लागि सुनौलो अवसरका रूपमा रहने, स्थानीय विवाद मेलमिलाप माध्यमबाट समाधान गर्ने अवसर प्राप्त भई शान्त र सौहार्द समाज निर्माणमा सहयोग पुग्ने, न्यून लगतमा नवीन नीति तथा कार्यक्रमको नमुना परीक्षण गरी सोको विस्तार वा अन्त्य गर्न सकिने अवसरसँगै नीतिगत नवप्रवर्तन र प्रयोगको सम्भावना रहने, स्थानीय भाषा संस्कृति मौलिक पहिचानको संरक्षण सम्वर्धन र प्रवर्धनमा सहयोग पुग्ने, नेपालमा स्थानीय स्वायत्त शासनलाई सबल बनाउने उपायहरू। स्थानीय स्वायत्त शासनलाई सबल बनाउन नीतिगत प्रशासनिक तथा वित्तीय पक्षमा सुधार गर्नुपर्दछ। त्यसका लागि निम्नानुसार उपाय अवलम्बन गर्नुपर्छ। संलग्नताको सिद्धान्तलाई प्रमुख आधार मान्दै विगतका केही वर्षको अनुभवलाई आधार कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गर्ने, त्यसपछि तहगत क्षेत्राधिकारमा प्रष्टता ल्याई समन्वय र अन्तर्सम्बन्धलाई मजबुत बनाउने, सङ्घ र प्रदेशको साझा अधिकारका विषयमा कानुन बनाउँदा स्थानीय तहले एकल अधिकारका अतिक्रमण नगर्ने, वित्तीय अन्तरको वस्तुनिष्ठ अध्ययन गरी स्रोत हस्तान्तरणमा समन्वयिकता कायम गर्ने, स्थानीय तहहरूको राजस्व क्षेत्राधिकारलाई प्रष्ट पार्ने, आन्तरिक राजस्व अभिवृद्धि गर्न राजस्व सुधार योजना तर्जुमा गरी लागू गर्ने, सङ्घ प्रदेशको बजेट वृद्धि अनुपातमा वित्तीय हस्तान्तरणलाई बढाउँदै लैजाने, सशर्त अनुदानलाई कम गरी वित्तीय समानीकरण अनुदानमा बढोत्तरी गर्दै जाने, योजनाबद्ध विकास अवलम्बन गरी विनियोजन दस्ता बढाउने, आयोजनाको तहगत वर्गीकरणलाई इमान्दारीका साथ पालना गर्ने, स्थानीय तहमा जनशक्तिको समयमै पूर्ति गरी कर्मचारी अभाव हुन नदिने, स्थानीय तहमा प्रशासनिक र राजनीतिक नेतृत्व बीच अन्तर्सम्बन्धलाई सुमधुर बनाउने, स्थानीय तहमा कार्यरत कर्मचारी जनप्रतिनिधिको क्षमता विकासका कार्यक्रम लागू गर्ने, जवाबदेहिता अनुपालन संयन्त्रको उपयोग गरी स्थानीय शासनलाई जवाबदेही, पारदर्शी र जनउत्तरदायी बनाई जनविश्वास आर्जन गर्ने, जवाबदेहिता अनुपालन संयन्त्रको उपयोग गरी स्थानीय शासनलाई जवाफदेही र पारदर्शी र जनउत्तरदायी बनाई जनविश्वास आर्जन गर्ने, स्थानीय शासनमा जनसहभागिता अभिवृद्धि हुने क्षेत्र पहिचान गरी लागू गर्ने, स्थानीय तहको क्षमता विकास सङ्घ र प्रदेशले अभिभावकीय भूमिका निर्वाह गर्ने, स्थानीय शासनमा संस्थागत संरचनालाई समावेशीकरण बनाउने, नागरिक सशक्तिकरण र क्षमता विकासका लागि नागरिकसँग सहकार्य गर्ने, स्थानीय निर्वाचनबाट क्षमता र नैतिकवान नेतृत्व चयन गर्ने। नेपालको स्थानीय स्वायत्त शासनको केन्द्र भागमा स्थानीय तहहरू रहेका छन्। शासन प्रक्रियामा नागरिकको सहभागिता र स्वायत्त अभिवृद्धि गर्न, नागरिक सशक्तिकरण गर्न, स्थानीय स्तरदेखि नै लोकतन्त्रलाई सुदृढ गर्न, स्थानीय स्तरमा सेवा प्रवाह र विकासलाई प्रभावकारी बनाउन तथा जनताका आवश्यकता र प्राथमिकताको कुशलतापूर्वक सम्बोधन गरी जनतालाई शासनको सुखद अनुभूति गराउन स्थानीय स्वायत्त शासनको महत्त्व छ। तसर्थ माथि उल्लेखित गरिएका उपाय अवलम्बन गरी स्थानीय स्वायत्त शासनलाई मजबुत बनाउन जरुरी छ। प्रश्न नम्बर 5, राष्ट्रिय सुरक्षा परिषदको गठन तथा काम कर्तव्यहरू अधिकार सम्बन्ध विद्यमान कानुनमा भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस्। नेपालको समग्र राष्ट्रिय हित नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा, प्रतिरक्षा, नेपाली सेनाको परिचालन नियन्त्रण सम्बन्धमा नेपाल सरकारलाई सहयोग गर्न नेपाल
सरकारको सहयोगी अङ्गका रूपमा राष्ट्रिय सुरक्षा परिषद रहेको छ। राष्ट्रिय सुरक्षा परिषदको गठन, काम, कर्तव्य र अधिकारको सम्बन्ध नेपालको संविधानको धारा 266 मा सैनिक ऐन र 2063 मा व्यवस्था भएको छ, जसलाई देखाए देखाउन सकिन्छ। राष्ट्रिय सुरक्षा परिषदको गठन: प्रधानमन्त्री अध्यक्ष, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृहमन्त्री सदस्य, नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य, नेपाल सरकारको अर्थमन्त्री सदस्य, नेपाल सरकारको मुख्य सचिव सदस्य, प्रधान सेनापति नेपाली सेना सदस्य, रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्ने। राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार: नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने, नेपाली सेनाको परिचालन वा नियन्त्रण गर्न नेपाल सरकार र मन्त्रीपरिषदलाई सिफारिस गर्ने, नेपाली सेनाको परिचालन, सञ्चालन, प्रयोग सम्बन्धी नीति, योजना तथा कार्यक्रम तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने, नेपाली सेनाको सङ्ख्या र सङ्गठनात्मक संरचना सम्बन्धमा नेपाल सरकारलाई सुझाव पेश गर्ने, नेपाली सेनाको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने, नेपाली सेनाको हात-हतियार, खरखजाना तथा अन्य सैन्य सामग्रीहरूको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने, वार्षिक प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष पेश गर्ने, राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्न लगाउने, तोकिए बमोजिमका अन्य काम गर्ने, राष्ट्रिय सुरक्षा परिषदको काम कारवाही सञ्चालन गर्नका लागि रक्षा मन्त्रालय अन्तर्गत एक सचिवालय रहने, राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि राष्ट्रिय सुरक्षा परिषद आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था सैनिक ऐनमा रहेको छ। यसैगरी साथीहरू, आजको विषयवस्तुहरू यही नै सकिएको छ र योभन्दा अगाडिका भिडियोहरू हेर्नको लागि साथीहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथै यसको PDF को लागि साथीहरू मैले डिस्क्रिप्सन बक्समा WhatsApp नम्बर दिएको छु, त्यसमा मेसेज गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। हस्, सुनेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद।